पत्र पत्रिकादेखि लिएर टेलिभिजन रेडियोमा अहिले डेंगीका समाचारहरू सुन्न पाइएको छ साच्चिकै यसले महामारीको रूप लिएको हो कि यो नियन्त्रणभन्दा बाहिर छ कि छ कस्तो छ अहिलेको अवस्था भनेर यति बेला कुराकानी गर्नको लागि रूपन्देही जिल्लामा यसको अवस्था कस्तो छ भन्ने कुराकानी गर्नको लागि यति बेला हामीसँग हुन्छ रूपन्देही स्वास्थ्य कार्यालयका प्रमुख राजेन्द्र डाक्टर राजेन्द्र कुमार गिरी तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद संसार हुनुहुन्छ सर हजुर अहिले जुन रूपमा सञ्चार माध्यमहरूमा हेऱ्यो भने पत्र पत्रिका अनलाइनदेखि लिएर रेडियो अथवा सामाजिक सञ्जालमा पनि जुन रूपमा डेङ्गीको बारेमा एउटा महामारीकै नै रूप लियो भनेर आइरहेको छ साँच्चीकै यसले महामारीको रूप लिएको अवस्था हो अहिले अब यहाँले अघि नै भनिसक्नुभयो महामारीको कुराहरू गर्दाखेरि हामी खास गरी अब यो रूपन्देही सामुदायिक टेलिभिजन भएको हुनाले रूपन्देही जिल्लाकै कुरा गरौँ अहिलेसम्म हामीसँग स्वास्थ्य कार्यालयको तथ्याङ्क हिजोसम्मको बढ्ने बढ्दो क्रममा त छ तर 260 हाम्रो लाइन लिस्टिङ भन्छ हजुर त्यसमा सबै एड्रेससहितको कुन कति उपचार गरेर घर फर्किनु भयो कति उपचार रद्द हुनुहुन्छ सबै हाम्रो सामुदायिक अस्पताल अनि सरकारी अस्पताल लगायत त्यहाँबाट आएको रिपोर्टिङमा हामीसँग 200 यसको हिसाबले के छ भने फैलिने क्रममा छ यसको बढ्दो क्रम चाहिँ छ तर हामी एकदम चाहिँ नि एकदम भयावह महामारी भनेर रूपन्देहीलाई अहिले भन्ने अवस्था छैन तर एउटा चाहिँ के छ सचेत हुनु के जरुरी छ भने विगतको हिसाबले हेऱ्यो भने 2004 सालमा नेपालमा पहिलोपटक चाहिँ डेङ्गी पत्ता लाग्यो विदेशीमा त्यसपछि 6 अलिकति 1-2 जिल्ला तराईका जिल्लाहरूलाई केही गर्यो र 10 चाहिँ चितवन लगायत रूपन्देही पनि प्रभावित भयो 2010 अनि 17 पनि यहाँ पनि भयो दुईपटक त यो एकदम चाहिँ व्यापक भएको अवस्था छ अब हामी कहाँ के छ भने अहिले जुन हिसाबले अझै पनि अक्टोबर नोभेम्बर जुन अब सेप्टेम्बर त आदि उनी लागिसक्यो अब अक्टोबर नोभेम्बर भनेको कार्तिक अझै पनि हामी चाहिँ असोज कार्तिक दुईवटा महिना चाहिँ यो हिसाबले हामी सचेत हुनु सबै नागरिक फेरि सबै क्षेत्रको यो एउटा स्वास्थ्यको एउटा पार्ट त हो देखिने चाहिँ स्वास्थ्यको हुँदो रहेछ स्वास्थ्य कार्यालय त्यसका सरकार निकाय तर अप्रत्यक्ष रूपमा सबै चाहिँ सबै क्षेत्र तह तबका सबै वर्ग त्यसपछि सबै सरकार अहिले हाम्रो मन्त्रालयदेखि लिएर सबै मन्त्रालय सबै निकायहरू यसको चाहिँ अप्रत्यक्ष रूपमा यसको ठुलो भूमिका हुँदो रहेछ हजुर अहिले जुन पछिल्लो समयमा यो डेङ्गीले गर्दाखेरिमा बालबच्चादेखि लिएर वृद्धसम्म र स्वयं डक्टरलाई शुद्ध नै सङ्क्रमण भएको अवस्था छ यो अहिले त्रासको अवस्था हो कि होइन अहिले समग्र रूपमा अहिले 56 जिल्लामा यसको लक्षण देखिएको छ 56 जिल्लामा डेङ्गु पुगिसकेको अवस्था छ अझ अहिले त अझ बढ्दो क्रममा छ अझ 60 पनि नागेको छ भन्ने छ होइन अब आधिकारिक अलि अगाडि 56 हो अब केही कुराहरू एकदम यहाँले भनिराखेको अवस्थामा जुन हिसाबले जुन बढ्दो क्रममा छ यसले चाहिँ अलिक त्रसित बनाएको छ तर यसमा के हो भने सचेत एउटा चाहिँ मैले थोरै अलिकति टेक्निकल पार्ट हो भन्नु पऱ्यो यसले लामखुट्टे लियो सार्ने लामखुट्टेको पनि एडिस एजेप्टाई भन्छ एल्बोपिक्टस दुई जातिको यसले लामखुट्टेको कुनै पनि सङ्क्रमित लामखुट्टेले फेरि लामखुट्टेले टोक्दैमा सर्ने पनि होइन सङ्क्रमित भएको एउटा व्यक्ति मान्छे सङ्क्रमित हुनु पऱ्यो त्यहाँबाट उसले टोकेर अर्को व्यक्तिलाई हुनु पऱ्यो र कुनै मलाई चाहिँ सपोज मलाई डेङ्गी भयो भने अहिले हामी यसरी रुगा खोकी यसरी चाहिँ अहिले पनि मलाई अलिकति एउटा रुगा जस्तो लाग्छ होइन तपाईँ यहाँलाई पनि होला यसरी चाहिँ बरु रुगा खोकीको हिसाबले अरू हिसाबले सर्छ तर डेङ्गी चाहिँ लामखुट्टेले नै टोक्नु पऱ्यो क्या सङ्क्रमित हुनु पऱ्यो र अर्कोलाई चाहिँ सार्नु पऱ्यो अब त्यसले गर्दाखेरि यसको यसलाई सम्बन्धको कुरा के हो भने व्यक्तिगत एउटा चाहिँ व्यक्तिको हिसाबले हाम्रो पारिवारिक एउटा व्यक्तिले आफैले प्रिकसन लिने कुराहरू दोस्रो कुराहरू तपाईँको पारिवारिक चाहिँ नि अब सिम्पल कुरा छ अब यो सफा पानीमा बस्छ दुई तिन दिनसम्म हामीले नचलाइकन खुला पानी राखिदियौँ त्यही दुई तिन दिनमा लार्भा बनिसक्दो रहेछ होइन अहिले हाम्रो यसको इन्टोमोलोजिस्टहरूको स्टडी यसो हेर्दाखेरि यसले 2-3 दिनमा यसले चाहिँ लार्भा बनाइसक्छ लार्भा समेत लार्भा प्युपा हुन्छ अनि त्यसपछि एडल्ट भएर त्यसले चाहिँ सबै गर्छ त्यस कारण सचेत कहाँ छ भने टोइलेटसम्म चाहिँ सबै स्वास्थ्यका संस्था सरकार पुग्दैनन् व्यक्ति सचेत हुनु पऱ्यो हामी सब नागरिक सचेत हुनु पऱ्यो कि पानी जहाँ जहाँ छ खाल्टाखुल्टी छ पब्लिकली बाटोमा हामीले यसरी टायर देख्छौँ त्यहाँ चाहिँ सबैको दायित्व जो जसले टायर राखिरहेछ अथवा अरू जन अझ मैले त अहिले के भनेको छ भने हामीले जसले देख्छ उसले नष्ट गरौँ अभियानको हिसाबले जानुपर्ने अवस्था देखिन्छ यो फेरि यहाँ रूपन्देहीको त अब चितवन अब मकवानपुर काठमाडौँमै पनि अहिले चाहिँ हामीले हेबोक एकदम चाहिँ प्यानिक स्थिति भएको छ अब विभिन्न खालको मान्छेहरूलाई तर प्रिकसन चाहिँ यसमा व्यक्ति नै प्रिकसन रहने हो सबभन्दा के हो भने आफू सचेत हुने हो र त्यसपछि परिवार समाजको अरू ठाउँको यसलाई जुन यसले लामखुट्टे नै यसको कारक भएको हुनाले
त्यसले टोक्ने भए हुनाले अब भाइरस चाहिँ नि यसको ती चार थरी भाइरस हुन्छ हामी कहाँ अहिले डेन वान डेन टू डेन थ्री यसरी भन्छ अब एकपटक लागिसकेपछि फेरि अर्को पटक लाग्ने चान्स चाहिँ असाध्यै कम हुन्छ यसको हेर्नुहोस् है यसले इम्युनिटी हाम्रो शरीरले इम्युनिटीमा प्रदान गर्न तुरुन्तै गर्छ र अर्को पटक लाग्नलाई नै तर फेरि अर्को कुनै जातको त्यहीँ डेङ्गी लागेर एउटा चाहिँ भयो भने त्यो भयो एकदम सिभियर चाहिँ हुन्छ भन्छन् उसले चाहिँ यसको यसको ज्ञाताहरूले त्यसले गर्दाखेरि हामीले डबल पनि हुनु भएन डबल सङ्क्रमित पनि सेकेन्डरी फेरि दोस्रो पटक पनि हुनु भएन र अरू पहिला हुनुभन्दा अगाडिको सबभन्दा हामीले प्रिकसन लिने व्यक्ति हामी नागरिक जो जो छौँ त्यसले चाहिँ तपाईँले यो डेङ्गीको बारेमा बताइसक्नुभयो होइन कस्तो हुन्छ अब डेङ्गी लागेको मानिसलाई कस्ता कस्ता लक्षणहरू कस्तो के देखा पर्दछ तपाईँ सिम्पल सुरुको यसको फिब्राइल भन्छ तपाईँ अहिले यसो हेऱ्यो भने एउटा सामान्य ज्वरो आइरहेको हुन्छ शरीर दुख्छ होइन जुनसुकै रुवाखोकीमा लाग्छ नि अनि त्यो खालको देखिने हो र यसको अलिकति के भने आँखा दुख्ने यो मसलहरू चाहिँ अलिकति बोनी बोनलाई चाहिँ अलिकति यसले चाहिँ बढी पेन दिन्छ भन्छ अरूभन्दा फरक चाहिँ यसको ज्वरो समय भन्छ 101 degrees अब धेरै बढ्यो भने 102 degreesम्म पुग्ने हो अब त्यो ज्वरो लगायत अरू चाहिँ सबभन्दा शरीर दुख्ने वाको खाना नरुच्ने अनि पछि भोमिटिङ हुने तर यो हुँदाहुँदै जब चाहिँ तपाईँको क्रिटिकल स्टेजमा जान्छ नि क्रिटिकल स्टेज भनेको भोमिटिङ बारम्बार भइराख्ने डायरिया चाहिँ भइराख्ने फ्लुइडहरू चाहिँ हुने अनि यो डेङ्गीबाट हुने जुन पेटिकिए भन्छ त्यो उहरू चाहिँ रातो यो उहरू दागहरू चाहिँ जुन ब्लिडिङ भएर देखि अनि पेटबाट आन्द्राबाट चाहिँ ब्लिडिङ हुन सुरु गरेपछि द्याट इज अ क्रिटिकल भनेपछि तर अब त्यसमा मैले अहिले यहाँहरूलाई भ्रम अलिकति हामीलाई के छ भने डेङ्गी आफैमा हुँदा 1000 हुँदाखेरि चाहिँ जम्मा चाहिँ 100 मात्रै चाहिँ सिम्टमहरू देखिने हो अब त्यो सिम्टमहरू त्यो सिम्टम देखिएकोलाई पनि सबै चाहिँ नि क्रिटिकल स्टेजमा जाने होइन अब यहाँ कुरा यहाँले सोधेको कुरा के आयो भने जस्तै ज्येष्ठ नागरिक वृद्ध अवस्थामा त्यो स्वत इम्युन सिस्टम हुन्छ प्रेग्नेन्ट वुमेन जहाँ गर्भवती महिलाहरू हुनुहुन्छ बच्चा भर्खरको शिशु बच्चा यो जो इम्युन सिस्टम इम्युन हिसाबले चाहिँ यो रोग प्रतिरोधात्मक क्षमता जसको छैन त्यस्तोको चान्स चाहिँ असाध्यै बढी छ डायबिटिकहरू डायबिटिक पनि अलिकति इम्युन सिस्टमकोहरू हुन्छ किडनीको यो मृगौला सम्बन्धीको रोगीहरू अरू हुन्छ नि सेकेन्ड्री डिजिजहरू हुन्छ नि त्यो डिजिज भएकाहरूलाई हुन्छ उहाँहरू अलिकति हुनु पऱ्यो हुन त सबै सचेत हुनु पऱ्यो त्यस्तो खालकोलाई अलिकति क्रिटिकल स्टेज हुन्छ पछि के हुन्छ भन्दाखेरि यसको सबभन्दा मेकानिजम के छ भने यो आइसकेपछि पहिला ज्वरो आउँछ डिहाइड्रेसन हुँदाहुँदै यसले के अरे प्लेटिलेट्स घट्छ फेरि यो हेमोक्रिट्स भन्छ क्या प्याक सेल भोल्युम भन्छ हाम्रो रक्तकोषको भोल्युममा पर्सेन्टेजमा घट्छ त्यो फेरि स्वाट बढ्छ अनि यता लिकोसाइड पनि घट्छ 4000 तल झर्छ 1,00,000 चाहिँ अब 3-4 लाख रुपियाँ 3-4 लाख चाहिँ जुन सङ्ख्यामा हुने चाहिँ प्लेटिलेट्स हो त्यो पनि स्वाट 1,00,000 तल घटेर आएपछि त्यो चाहिँ क्रिटिकल स्टेजमा चाहिँ जान्छ त्यसलाई चाहिँ अस्पतालको जरुरी देखिन्छ भनेपछि सामान्य रूपमा अब रुगाखोकी अथवा ज्वरो नै आयो भने यो डेङ्गी नै मलाई भएको भनेर आत्तिनुपर्ने अवस्था छैन एकदम आत्तिनु भएन एकदम प्यानिक भएर बस्नु भएन तर सचेत चाहिँ हुनुपर्छ सचेत समयमा अब यहाँलाई मैले क्वेसन अलिकति मैले थोरै थप्न खोजेँ जस्तै सचेत किन हुनु पर्ने ज्वरो आइरहेछ भने तुरन्त चाहिँ रगत जाँच गरिहाल्ने आफ्नो डब्लुबिसी कति छ त्यो त जहाँ पनि रुटिनली जहाँ पनि हेरिन्छ नि त्यसले के भन्छ नि समाव हामीलाई ज्वरो पनि आइरहेछ अलिकति सिम्टम डेङ्गीका सिम्टमहरू जस्तो पनि देखिहाल्छ अनि रगत सबभन्दा कहाँ भने रगत घटेको अवस्थामा दुईवटा चाहिँ जुन सेल घटेको अवस्था र पिसिबी चाहिँ जुन हामीले हेमोक्रिट्स भन्छौँ त्यो बढेको अवस्था छ भने त्यसलाई चाहिँ अस्पताल भर्नु पऱ्यो अरू सिम्टममा डिहाइड्रेसन छ अनि श्वास श्वास पछि क्रिटिकल अवस्थामा के हुन्छ नि यो लिकेज भएर पानी बाहिर आउँछ सेलबाट बाहिर आउँछ अनि यो प्लुरल इन्फ्युजन भन्छ श्वास प्रश्वासहरू बढ्ने अनि बाहिर सुन्निएर आउने अनि यस्तो यस्तो खालको कम्प्लिकेसन चाहिँ देखिन लागेपछि त्यसलाई चाहिँ निगरानीमा अस्पतालमा भर्ना गरेर त्यहाँ अरू चाहिने के उहरू छ त्यो चाहिँ तत्काल चिकित्सकहरूले गर्ने काम हो हामीले के भने हाम्रो नागरिक तुरुन्त ज्वरो आउनसाथ के भने रगत जाँच गरिहाल्ने अब अहिले किटको कुरा हेरिरहेको छ किट चाहिँ त्यसको भ्यालिडिटी राम्रो मानिँदैन भन्छ जम्मा एउटा किट अहिले टेस्ट किट छ नि अहिले हामी कहाँ गर्ने एनएसएन भन्छ होइन डेङ्गी किट भनेर जुन टेस्ट भइरहेछ नि त्यसले 60% मात्रै 100 में 60 मात्रै जुन डेङ्गी भएको त्यहीँ देखाइदिन्छ 40 जनालाई देखाइदिँदैन गल फल्स देखाइदिन्छ त्यसलाई सेन्सिटिभिटी भन्छ
त्यस्तो खालको भावनाले सबभन्दा अहिलेको अवस्था के हो भने फेरि सबै ठाउँमा किट हुन सक्छ रगत जाँदैन त अहिले ल्याब त सबै आयो नि रुटिन रगत जाँदा त एउटा चाहिँ प्लेटलेट्स काउन्ट अहिले चाहिँ रुटिन भन्छ रुटिन सिबिसी भन्छ कम्प्लिट ब्लड काउन्ट त्यो अहिले प्रायः जुनसुकै स्वास्थ्य संस्था डायग्नोस्टिक सेन्टरहरूमा अस्पतालहरूमा हाम्रो प्राइमेरी हेल्थमा हेल्थ पोस्टमा पनि त्यो खालको चाहिँ गरिन्छ पहिलो अहिले सचेत के हुनु पऱ्यो भने रगत जाँच गर्नु पऱ्यो सबभन्दा बिरामीको कुरा गरेको अब यता चाहिँ यहाँले जुन भन्नुभयो प्रिभेन्सनको कुराहरूमा जसले देख्छ उसले नष्ट गर्नुभयो कहीँ जमेको छ भने त्यो लामखुट्टे त अर्कोलाई पनि सार्न सक्नु भयो नि त हाम्रो घर परिवार आफू राम्रो बसिया छ तर अर्को घर परिवारको नजिक जोडिएको हो यो त 300 मिटर मात्रै उठ्छ त 300 मिटरमा त घरै जोडिया छ नि त त्यहाँ त झ्यालहरू एट्याच छ सबैतिर छ तर यो एउटा राम्रो के छ फेरि यसले अलि धेरै टाढा गएर गर्दैन भन्छन् यसको इन्टोमोलोजिस्टहरूले के भने यो धेरै टाढा चाहिँ उठ्दैन अनि सबभन्दा बढी घरभित्रैबाट गर्छ भन्ने छ तर घर पनि त एट्याच छ भने त्यो त त्यसको त एक्सचेन्ज इन्फेक्टेडलाई अर्कोलाई चाहिँ फेरि गर्नु पऱ्यो अनि यसको प्रकृति के छ भने एकैचोटि अहिले हामी यहीँ बसिरहेछौँ यहाँलाई यसरी हल्लाइदिनु पऱ्यो सट्ट टोक्यो अनि त्यहाँ गऱ्यो अनि मलाई टोक्यो एकैचोटिमा यसले चारजनालाई टोकिदिनु सक्छ त्यस कारण यसको प्रकृति चाहिँ अलिकति यो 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 एडिस एजेप्टाई र एल्वोपिटस यो खालको यो डेङ्गी बनाउने लामखुट्टेको प्रकृति अरूभन्दा फरक यसले फेरि दिउँसोमा टोक्ने फेरि भिआइपी ठाउँमा सफा पानीमा बस्ने फोहोरमा नबस्ने गर्दाखेरि अलिकति यो विषयमा हामी सचेत हुनु जरुरी छ भनेपछि घर परिवारबाट नै यसलाई रोक्न सकिन्छ एक्ज्याक्टली समाज घर परिवारबाट नै समाज परिवार के अरे व्यक्ति परिवार समाज अनि होल राष्ट्र होइन अब आखिर त सबै यो त डेङ्गुमयको स्थिति अब सबैलाई छो यसले त यसले कसैलाई लिडर पनि भनेन यसले चाहिँ एउटा डाक्टर पनि भनेन केही पनि भन्दैन भोलि केही जोसुकैले पनि यसले त हामी त सबै प्रोन हुन सक्यौँ चिकित्सा ठिक छ अब अहिले यो स्वास्थ्य कार्यालयले पहिला जनस्वास्थ्यले गर्थ्यो अहिले स्वास्थ्य कार्यालयले प्रमुख रूपमा अहिले यो डेङ्गुको यो जुन सङ्क्रमण छ देखिएको छ यसलाई नियन्त्रण गर्नुको लागि अहिले के गरिरहेको छ साथै यहाँले सान्दर्भिक जुन हाम्रो विषयसँग छुनुभयो अब यसलाई के छ भने पहिला जस्तो अलिकति हामी कहाँ हामीलाई सोच के छ भने पहिलेदेखिको भर्टिकल प्रोग्रामहरू चलिरहेको स्वास्थ्य कार्यालय भने त्यसको मातहतमा सबै अहिले स्वास्थ्य कार्यालयले हुन्छ हाम्रो स्वास्थ्य छ अहिले तिन तहको सङ्घीयता आइसकेपछि तिन तहको सरकारमा स्थानीय तह अनि प्रदेश सरकार अनि त्यसपछि आएर सङ्घीय सरकारको जुन कन्सेप्ट बन्यो नि स्वास्थ्य कार्यालयको अहिले भूमिका संयोजनकारी भूमिका छ सबै प्राथमिक स्वास्थ्य केन्द्र 16 सयको बेडसम्म चाहिँ स्थानीय तहसम्म गइसकेको भन्नुको अर्थ हामीसँग रहेका जति पनि स्वास्थ्य संस्थाहरू छन् तिनीहरू के अरे स्थानीय तहमा रहेका छन् प्राथमिक स्वास्थ्य केन्द्र हेल्थ पोस्टहरू यीहरू तर स्वास्थ्य कार्यालयको भूमिका अहिले के छ भन्दाखेरि संयोजनकारी भूमिका छ अहिले पनि यहाँलाई म धेरै कामको विषयमा भनिनँ अहिले हामीले डेङ्गुको विषयमा जुन स्थानीय तहलाई सङ्घीय सशस्त्रबाट पैसा अलिकति गएको छ यो डेङ्गुको यो भेक्टर भन्छ भेक्टर भने मस्किटोले त अरूलाई पनि गर्छ नि मलेरिया बनाउँछ कालाजार बनाउँछ त्यो इन्टिग्रेटेड एप्रोचमा चाहिँ जुन कार्यक्रमहरू गइरहेको छ नि त्यसमध्ये एउटा यो सर्च एन्ड डिस्ट्रोय भन्ने खालको चाहिँ अभियान चाहिँ जुन अहिले मैले अघि भने नष्ट गर खोज र नष्ट गर यसको अचुक अहिले प्रिभेन्सन मेजर भनेको खोज र नष्ट गर त्यो नष्ट गर्ने अभियान स्थानीय तहमा छ हामीले अहिले टेक्निकल्ली ब्याकस्टपिङ गरिरहेछौँ जस्तै कहीँ हामी मेयर साहबहरूलाई राखेर त्यहाँ ओरिएन्टेसन सबै तह तबकाका तहकाहरूलाई चाहिँ यो डेङ्गु विषयमा ओरिएन्टेसन गर्छौँ अनि उहाँहरू सर्च एन्ड डिस्ट्रोयमा जानुभएको छ अनि परिपत्र गरेका छौँ यसरी चाहिँ जाउँ हाम्रो चाहिँ साथी विद्यालयहरूमा जहाँ जहाँ माग भइरहेछ स्वास्थ्य कार्यालयले एउटा संयोजन र टेक्निकल्ली प्राविधिकको हिसाबले चाहिँ स्थानीय तहलाई सपोर्ट गर्दै आइरहेको छ र अहिले पनि हामी पाँच सातवटा चाहिँ नगर क्षेत्रका पालिका लेभलमा हामी चाहिँ पुगिसकेका छौँ कार्यक्रमकै हिसाबले अब पहिला जुन चरणमा एउटा खोज अनि नष्ट गरेर एउटा अभियान जनस्वास्थ्यले सञ्चालन गर्थ्यो होइन बुटुलमा पनि अब अहिले अलिकति त्यो यहाँले भनेकोमा केही सत्यता छ तर नभएको होइन तर यसमा के भयो भने बुटोल नगरपालिका बुनपाकै आफ्नै त्यहाँ स्वास्थ्य संयोजकहरू हुनुहुन्छ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ उहाँहरूले आफ्नो गर्नुभएको छ अब तिलोत्तमाले एउटा गरेछ होइन अब देवदहले एउटा आफ्नो त्यहाँ पनि गरेका छ आफ्नो ठाउँमा नभए होइन यो सहरी क्षेत्रमा एकै काम गर्नलाई झन् सजिलो त भएको अवस्था सजिलो त सजिलो के गर्नु थोरै ढिलो रेस्पोन्समा ढिलो भयो मैले मलाई म फेरि एउटा कर्मचारीको हैसियतले एकदम हुँदै म हुने फेरि धेरै प्रशंसा तर भएको छ अहिले तर अलिकति कहाँ रह्यो भने मिडियामा अलिक पुग्नु नसकेको अवस्था मिडियामा जानु सकेन
जस्तै सबै पत्रकार त्यही चीज गरेको काम मिडियालाई भए ए ल त्यहाँ गर्यो अनि प्रतिस्पर्धा चल्थ्यो अनि मिडियामा अलिकति आएन यहाँहरूको पनि त्यो भूमिका त्यही भएर मैले हामीले अहिले जहाँ पनि छौँ मिडियासँग यो ओरिएन्टेसनमा चाहिँ प्रत्येक पालिकामा जाँदा त्यहाँको लोकल मिडिया अथवा छ त्यो गरौँ किनभने मिडियाको ठुलो भूमिका हुन्छ यसमा सही राइट इन्फर्मेसन दिने अनि त्यो कुनै कुनै भ्रामकहरू चिजहरू मान्छे पेनिक भएर भएको छ यहाँहरूले आज यो कार्यक्रम पनि गर्नु म त्यहाँदेखि पनि यो हाम्रो दायित्व हो कि यहाँहरूले जुन हिसाबले गर्नुभयो नि अलि अलिकति मान्छेहरूलाई चाहिँ त्यो आत्तिए राखेको मान्छेहरूलाई चाहिँ नागरिकहरूलाई त्यो खालको एउटा चाहिँ हुन्छ त्यो मात्रै अलिकति भएकोमा काम चाहिँ भइरहेछ सबै अब अलिकति ग्रामीण क्षेत्रमा यसको फेरि अहिले देख्दाखेरि रूपन्देहीको डिस्ट्रिक्टको हेर्दाखेरि सबभन्दा बढी बुनपा देखिया छ पुरानो ट्रेन हेऱ्यो भने पनि अनि यो नगर क्षेत्रको अनि सिनापा यिनै चार पाँचवटा पालिकाको जुन नगरपालिका मात्रै देखिया छ अलिकति टाढाको रिमोटतिरकोमा हाम्रो केसहरू देखिया छैन भन्नुको अर्थ नगर क्षेत्रमै यो चाहिँ नि डेङ्गुको विगतका हिस्ट्रीले पनि देखाएको छ अहिलेको हाम्रो लाइन लिस्टिङले पनि नगर क्षेत्रको चाहिँ बढी अब यो सङ्केतालाई दोष दिएर एपिडियोलोजी पन्छियो यो डेङ्गु नियन्त्रणमा भन्ने पनि एउटा आरोप छ नि यसलाई मैले अब म सङ्घीयता भने तर अलिकति तादम्यता नमिलेको पन्छिएको होइन यो ट्रान्जिसनल फेजमा के भने अब सधैँ ट्रान्जिसनल त के भन्ने अब दुई वर्ष गत वर्ष समस्यै भएको स्वास्थ्यलाई अब अलिकति अहिले पनि फर्ममा रहनुपर्ने हो तर जस्तै यही कुराहरूमा जस्तै किटको बारेमा अलिकति भ्रम भयो पहिला किट पुगेन यहाँहरूले पनि लेख्नुभयो जानकारी गराउनु भयो अहिले पछि किट चाहिँदैन भन्ने कुरा त्यो टाइमली भइदिएको भए अलिकति त्यो अलिकति सञ्चारमा र समन्वयमा अलिकति अभाव हो कोही एकदम चाहिँ नि गैर जिम्मेवार भएर यसो भएर भन्ने खालको चाहिँ नि अवस्था मैले देख्दिनँ र अहिले अझै पनि हामीले सबै क्षेत्रबाट प्रयत्न भएको छ यसमा अझ यो हेल्थ सेक्टरभन्दा पनि नन हेल्थ सेक्टरको सहभागिता अझ यो दुई महिना हामीले जुन हिसाबले डेङ्गीको रोकथाम जुन निदान र उपचारको हिसाबले भइसकेकालाई उपचार पहिला नहुँदाखेरिको जुन रोकथामको जुन अभियानको हिसाबले लिएर जानलाई अझै पनि सबै क्षेत्रको तह तब्काको भूमिका ठुलो महत्त्वपूर्ण हुन्छ र तिनै तहको फेरि यहाँले अघि उठाउनु भयो तिनै तहको तिनवटा कुरा त छ सहअस्तित्व सहकार्य समन्वय अनि अब त्यो फेरि प्रायोरिटी तिनैजनाको स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा यस्ता कुरा सरुवा रोग नियन्त्रणका कामहरू सरसफाइको काम भनेको पुरै स्थानीय तहको धेरै छ त्यसमा त संघीयता उम्किन संघीय सरकार उम्काउनु पाउँदैन प्रदेश सरकार पनि पाउँदैन सबैको भूमिका हो यसमा सहअस्तित्व सहकार्य समन्वय चाहिँ नि जरुरी छ र अलिकति हामी चाहिँ नि अरू नन हेल्थ सेक्टरलाई अलिकति जुटाउन नसकेको हो कि जस्तै अस्ति पनि हामी स्वास्थ्य कार्यालयमा मैले रूपन्देहीकै भन्छु अब राष्ट्रिय कुरा भन्दा पनि अहिले रूपन्देहीको कार्यालयको प्रमुखको हैसियतले स्वास्थ्य कार्यालय प्रमुखको हैसियतले अब सिडियो साहबहरू कोअपरेट गरिदिनुमा त्यहाँ फोरममा सबै कार्यालयकोलाई त्यहाँ हामी यसरी गरौँ यो खालको अवस्था छ यो एकदम भ्रमहरू छ त्यहाँ पनि हामीले फोरम युज गरिरहेछौँ अब कोही ठाउँमा चाहिँ यो लायन्स क्लबहरूसँग पनि हाम्रो प्रदेशहरू प्रदेश निर्देशनालय अनि सामाजिक विकास मन्त्रालय यो सबैतिरबाट चाहिँ प्रयत्न भएको छ तर अलिकति के भन्दाखेरि मिडियासँग र अलिकति यसलाई व्यापक रूपमा अरू नन हेल्थ सेक्टरलाई पनि सहभागिता गराउन अबको अभियानलाई जरुरी देखिन्छ र अझ मैले अघि नै भने यसको सबभन्दा पहिला त व्यक्ति नै आफै सचेत हुनु जरुरी छ डक्टर ज्यू थोरै रूपमा यो डेङ्गीको नै कुराकानी गरौँ होइन पछिल्लो समयमा डेङ्गीले पाहाडतिर उकालो लाग्यो अब हिमालतिर पुग्न लाग्यो भनिन्छ होइन अब यो साँच्चै यो जलवायु परिवर्तनकै प्रभाव हो कि के देख्नुहुन्छ तपाईँ यसमा अब यो पाहाडतिर पनि उकालो लाग्यो अनि यहाँले त एन्सरै भनिहाल्नु भयो अहिले जसले हाम्रो टेम्परेचर पहिलाभन्दा धेरै चिजहरू फरक भइरहेछन् जो जुन हिसाबले चाहिँ यो सुन्तला गरिराख्ने अनि चाहिँ यो टेम्परेचरको कुराहरू साउन पानी पर्ने कुनो यसको चाहिँ धकेलिरहेछ क्या अनि त्यो हिसाबले यसले प्रभाव चाहिँ यो क्लाइमेटिक चेन्ज यस्तो खालको चाहिँ हो यो डेङ्गी के रहेछ भने हाम्रोमा त फेरि यसलाई मैले एकदम पोजिटिभली भने हाम्रा त बरु अहिले त यो त टोटल जनसङ्ख्याको नियरली डाइरेक्ट वा अपरेसनमा आदि जनसङ्ख्या त यो डेङ्गीबाट प्रभावित रहेछ 100 बढी नाघिसकेको छ डेङ्गु विश्वमा हामी कहाँ हिस्ट्री हेर्ने भने 14 भनेपछि यसले हानिसक्यो होइन 14 के अरे 2004 सालमा भनेको अब हामी 15 त ठ्याक्कै भइसकेछ 15 एक दुईवटा जिल्ला तराईकाला भन्थ्यौँ पाहाडतिर त यहाँले उकालो चढ्यो भन्ने कुरा हेर्नुभयो अब यो यसरी जाँदैछ हाम्रो मोबिलिटी बढिया छ नगर क्षेत्रहरू धेरै सहरीकरण भएको छ माइग्रेसन बढी छ माइग्रेसनमा जुनसुकै रोगलाई पनि अलिकति समस्या रहेछ क्या प्रेसर छ यही बुटवलमा 10 अगाडि कस्तो थियो अहिले कस्तो भयो 14 अगाडि त डेङ्गीको आयो भने हाम्रो नगरहरू अहिले कस्तो भइरहेछन् प्रेसर चाहिँ
अनि त्यो मोबिलिटी धेरै बढ्या छ अनि त्यो खालको अहिले पनि यहाँ बुटवलमा मैले हामीले लाइन लिस्टिङ हेर्यो भने भन्नलाई हामीले अहिले 200 अहिले हाम्रो 260 को रेकर्ड हामी अस्तिको प्रमाणित गरेको नि बोल्छौं बढ्या छ है तर प्रमाणित नगरिकन हामीले त्यो बोल्दैनौ 260 कोमा यो प्रदेशको अरखाजी देखि लिएर गुल्मी सबै उहरु यदै छ यही छ नि त उपचार गर्न नै आउँछन् त्यसैले त्यो इन्फेक्टेडहरू अनि लामखुट्टे त्यहीँ पुगिया छ अनि त्यो सार्ने गरेका छ यहाँले भनेको अहिले ग्लोबलाइजेसन र एउटा चाहिँ जुन हिसाबले हाम्रो यो माइग्रेसन अनि क्लाइमेटिक चेन्ज प्रेसर जनसङ्ख्याको माइग्रेसनको त्यो हिसाबले चाहिँ प्रभाव पारेकै हो हजुर अब अहिले के देखिएको छ भन्दाखेरिमा अझै पानी परिरहेको छ अवस्था छ अझै मौसममा पानी परिरहेको अवस्था रहिरहँदाखेरिमा अझै यस्तै असोज कार्तिक तपाईँले अघि पनि भन्नुभएको थियो त्यहाँसम्म नै हामी अब एकदम जोगिएर रहनुपर्ने अवस्था हो एकदम असाध्यै राम्रो सान्दर्भिक कुरा हो मैले अहिले यहाँ यो यहाँको बुद्ध टेलिभिजनबाट मैले एउटा आउनु भने यो दुई महिना विगतको दुईवटा एपिडेमिकमा पनि दुईपटकको यो रूपन्देहीमा भएको एपिडेमिकले देखाएको छ असोज र कार्तिक अझ व्यापक त्यो पिक हाम्रो जुन केसहरू देखिया छ नि त्यो ट्रेन यसो हेऱ्यो भने त्यही भएर हामीले यो दुई महिना कसरी धकेल्ने कसरी सचेत हुने कसरी लामखुट्टेबाट बच्ने र यो अभियान चाहिँ हामीले यो दुई महिनाको बिचमा गरियो भने त्यसपछि यसको त एउटा के छ भने 30 दिन हो यसको यसको आयु भनेकै 30 दिन हो अनि त्यसपछिबाट अरू हिसाबले चाहिँ त्यसपछि जाडो सिजन आउँछ र यो बेला हामीले लामखुट्टेको टोकाबाट कसरी गर्ने त्यसको लार्वालाई कसरी नष्ट गर्ने फेरि लार्वा पनि नष्ट गर्ने भने सोटा फाल्ने त्यो फुलहरू त्यहाँ रहिरहेको भने त लामो समय यसको टेम्परेचर यो अरू मलेरियाको जस्तो हुँदो रहन्छ यसको त कि धेरै समयसम्म र फेरि पानी पायो अनि ग्रोथ हुनसक्ने त्यस्तो फेभरेबल अवस्था छ अनि हाम्रो मौसम पनि पानी कहिले पर्ने एकछिन तातो हुने त्यो खालको अहिलेको यो फेभरेबल अवस्था चाहिँ नि होइन कहिले एकदम गर्मी भइरहेछ अनि खरि स्वर पानी परिरहेछ अनि त्यो यो मस्कुटेलाई एकदम फेभरेबल जुन एक लार्वा प्युपा जुन यसको यसको लाइफ साइकल हो नि त्यसलाई फेभरेबल गर्दछ त्यसैले यो दुई महिना हामी असाध्यै सचेत हुनु जरुरी छ हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ अब पछिल्लो समयमा यो जुन डेङ्गुको यो सङ्क्रमण देखिरहेको छ यो सँगै अहिले निजी अस्पतालहरूले अहिले यो किट देखाएर हुन्छ कि अथवा केही देखाएर हुन्छ अहिले कमाउ धन्दा पनि सञ्चालन गरेको अवस्था तपाईँ देख्नुहुन्छ के देख्नुहुन्छ अब मैले कमाउ अब सेवा उहाँहरू सेवा किनभने हाम्रो पनि सामाजिक उत्तरदायित्व हो हामीले पनि सेवा गर्छौँ नाफासहितको एउटा सेवामूलक संस्था हो भनेर गरेको पूर्ण गरेर उहाँहरूले तर यहाँसम्म मैले त्यो विषयमा म प्रवेश गरिनँ तर यहाँले उठाएको असाध्य जेन्युन कुरो चाहिँ यो किटको विषय किटको विषय अहिले मैले अघि नै भनिसकेँ किट अहिले तुरुन्तै एकदम जरुरी छैन अहिले नेसनल गाइडलाइनले पनि अहिले हामीसँग इडिसिडीको हाम्रो सङ्घीय उसबाट आएको पनि पहिलो तिमी रगत जाँच गरेर तिन दिन ज्वरो अथवा दुई दिन एक दिन ज्वरै आएपछि कन्सियस छ भेट्न सक्छ भने पहिले एक दुई दिनमै हेरौँ तिन दिन ज्वरो आधार त्यो भन्छ अनि डब्लुबिसी तपाईँको 4,000 कम हुनु पऱ्यो अनि प्लेटलेट्स 1,00,000 घट्नु पऱ्यो नर्मल छ भने त्यस्तो प्यानिक हुनुपर्ने ज्यानै जानुपर्ने एकदम चाहिँ अहिले अस्ति हाम्रो यहाँ केही भयो नि त्यो अवस्था छैन त्यसैले यो तिनवटा आधारको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो यसले चाहिँ जहाँ हुन्छ हामी रगत जाँच गरौँ अनि सिटामल मात्रै प्रयोग गरौँ म्याक्सिमम् 24 घन्टामा 4 ग्राम मात्रै सिटामल प्रयोग गर्ने यो बुरफेर अनावश्यक औषधि र एन्टिबायोटिक यो भाइरसलाई के हो भने औषधि खाए 7 दिन औषधि नखाए 1 हप्ता भन्ने जस्तो तपाईँले त्यही भएर यो एन्टिबायोटिक जथाभावी जो अस्पतालहरू जहाँ पनि अस्पताललाई त म भन्दिनँ तर औषधि पसलमा आफैले किनेर खाने अवस्था भएको छ त्यो रोक्नु अहिले पानी फ्लुइड मेन्टेन गर्ने सिटामल रेगुलर खाने ज्वरो छ एकदम 101 बढी छ भने त्यस पछाडि यो तिनवटा आधारमा रगत जाँच नजाने स्वास्थ्य कर्मीसँग परामर्श लिने डेङ्गु एउटा आफूलाई सस्पेक्टेड लाग्यो भने र किटलाई यदि उपलब्ध छ यसलाई किटै चाहिँदैन भनेर अहिले हामीले भनेका छैनौँ तर किट मेजर उपाय होइन एउटा मान्छे बिचरा 1,500-2,000 रुपियाँ एउटा गाउँबाट आएकोमा यही पनि कोही भयो भने त्यत्रो खर्च किन गर्ने यो आफैमा 90 100 जनामा 90 जनालाई त 90% त यसले खासै केही चाहिँ केही पनि छैन 10 पनि फेरि सिम्टम देखिन्छ 10 पनि त्यसमा अलिक सिरियस भनेको मैले अघि नै भने त्यो जुन भलेरल ग्रुप हो 1%लाई मात्रै अस्पताललाई भर्न जरुरी छ हुन्छ हामी अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ र अन्त्यमा मैले त्यही भने जसले खोज्छ जसले देख्छ उसले नष्ट गरौँ अभियान चलाउँ
र अघि जथाभावी औषधि प्रयोग नगरौँ स्वास्थ्यकर्मीसँग सल्लाह लिउँ अघि मैले भनेको जुन तीनटा चाहिँ ज्वरो आछ रगत जाँच गर्ने अनि चाहिँ फ्लुइडहरू गर्ने बेड रेस्ट गर्ने अनि आफ्नो शरीरमा चाहिँ दिनमा चाहिँ छ घन्टामा पिसाब भएछ कि भएको छैन फ्लुइडहरू मेन्टेन अनि स्याहा बढ्न लाग्यो अलि सिरियस उभने अस्पतालसँग तुरुन्तै त्यो एउटा चाहिँ सचेतना होस् हामी नागरिकलाई यसमा चाहिँ धेरै डर मान्नु पर्दैन एकदम तर सचेत हुनु जरुरी छ धन्यवाद हस् धन्यवाद डाक्टर साहब तपाईँलाई आदरणीय दर्शक महानुभाव यति बेला हामी कार्यक्रम बुद्ध राइसमा रहेर यति बेला कुराकानी गऱ्यौँ डेङ्गुको अवस्था अहिले कस्तो रहेको छ र यसको उपचार पद्धति के र हामी कसरी सचेत बन्न सक्छौँ त भनेर यति बेला हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरी आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार